nepalnews.com. News from Nepal as it happens. आज मिति 2069 साल पुस 7 गते शनिबार मार्ग शुक्ल दशमी तिथि तदनुसार डिसेम्बर 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भट्टराईका शक्ति, भ्रमको राजनीति, बैंकबाट 2 करोड लुटियो, ध्रुवे जंगली सुपर हिरो शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। भट्टराईका शक्ति शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, विपक्षीहरूले त 8 महिनादेखि नै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। तर त्यही मोर्चाबन्दीमा थपिन आइपुग्यो प्रधानमन्त्रीकै दल। माओवादीबाट अलगिएको नेकपा ड्यास माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट फुटेको राष्ट्रिय मधेस समाजवादी पार्टी केही दिन यता त भट्टराई पक्ष बाहेक माओवादी नै सरकारको विकल्प खोज्न थालेको छ। तर प्रधानमन्त्री भनिरहेका छन्, म छाड्दिन। संविधान सभाको अवसानसँगै प्रधानमन्त्री भट्टराईले गत मंसिर 7 का लागि संविधान सभाकै नयाँ निर्वाचनको घोषणा गरेका थिए, जुन हुन सकेन। संसद नहुँदा संवैधानिक निकाय रित्तिँदै गएका छन्। संक्रमण चुलिदो छ, त्यसलाई टार्नका लागि आगामी वैशाखभित्र निर्वाचन गर्न उनको दलसहित सबै तयार देखिएका छन्। तर त्यही निर्वाचन गर्न राष्ट्रिय सरकार गठन गर्ने सहमति भने भट्टराईकै कारण धरापमा परेको छ भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दाहालसँग मतभेद उस्तै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री एवं पार्टी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच राजनैतिक सहमति खोज्ने बारे मतभेद कायमै छ। राजधानीको एक होटलमा शुक्रबार सुरु विस्तारित पदाधिकारी बैठकमा पनि 2 नेता बीच कुरा बाजियो। बैठकमा दाहालले भने कांग्रेस एमालेसँग सरकार बाहेक विषयमा सहमति नजिक पुगेको हो। भट्टराईको भनाईमा भने बेग्लै थियो। यो सरकार वैधानिक हो, यो सरकार कुनै हालतमा छाड्नु हुँदैन, यही सरकारलाई राष्ट्रिय सहमति कायम गरी जानुपर्छ, भएन भने गठबन्धन भित्रैबाट विकल्प खोज्नुपर्छ। बैठकमा उनले यतिसम्म भने कि आवश्यक परे दाहालले प्रधानमन्त्री हुन तयार हुनुपर्छ। दाहालले संघीयता बारे प्रत्यक्ष समानुपातिक 240 र मनोनित 11 जना राख्न कांग्रेस एमालेसँग करिब सहमति भएको जानकारी गराएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार भट्टराईको जोड सरकारप्रति केन्द्रित थियो भने दाहालले मुलुकमा चलखेल बढेको भन्दै पार्टीहरूले स्वतन्त्रतापूर्वक निर्णय गरी निकास दिनुपर्नेमा थियो। यति बेला धेरै शक्तिहरू खेलिरहेका छन्। पार्टीहरूले स्वतन्त्रतापूर्वक निर्णय गरी वैशाखमा निर्वाचन गराउनुपर्छ। दाहालको भनाई थियो, कुन शक्तिले कसरी खेल्यो नभने पनि उनले पार्टीलाई असफल बनाएर पछाडि धकेल्ने प्रयास भइरहेकोले स्थिति गम्भीर भएको बताएका थिए भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भ्रष्टाचारमा डुब्यो मंगलसेन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। भ्रमको राजनीति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रमुख दलका शीर्ष नेताहरू बीच भएको अनौपचारिक सहमतिलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अस्वीकार गरेपछि मुलुकको राजनीतिक थप पेचिलो भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहित कांग्रेस एमालेका शीर्ष नेताबीच भएको अनौपचारिक सहमतिलाई भट्टराईले अस्वीकार गरेपछि अन्यल थप लम्बिने भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले पछिल्लो पटक दिएको समय सीमा शनिबार सकिँदै भए पनि दलहरूबीच निर्माण हुने भएको सहमतिको वातावरण क्षीण बन्न पुगेको छ। राष्ट्रपति यादवलाई शनिबारसम्ममा राजनैतिक निकास दिने आश्वासन दिएका प्रमुख 4 दलका शीर्ष नेता कुनै चमत्कार भएन भने शनिबार रित्तो हात शीतल निवास पुग्ने भएका छन् भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एउटै सपना, अमेरिकी ग्रीन कार्ड र दण्डहीनताले राज्यग्रस्त शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। ध्रुवे जंगली सुपर हिरो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, चितवन राष्ट्रिय निकुञ्जको जंगलमा बेपत्ता भएको ध्रुवे हात्तीको चर्चा अन्तर्राष्ट्रिय संचार माध्यममा चुलिएको छ। 3 वर्षमा 14 जना मारिसकेको ध्रुवेबारे विश्वमा नाम चलेको अखबार, टेलिभिजन, रेडियो तथा अनलाइनमा सयौं रिपोर्ट बनिसकेका छन्। विभिन्न ब्लग, फेसबुक जस्ता सामाजिक सञ्जाल ध्रुवेमय भएका छन्। बेलायती समाचार संस्था रोयटर्सका समाचार विश्वका धेरै अनलाइन तथा अखबारहरूले उद्धृत गर्दै प्रकाशित गरेका छन्। बेलायतको टेलिग्राफमा नेपालमा बहुलाएको हात्ती गाउँ नै सशंकित बनाएको समाचार प्रकाशित भएको छ।
3 महिनामा 4 जनाको हत्या गरिसकेको ध्रुवे खोज्न सुरक्षा निकाय तथा निकुञ्ज प्रशासन मरिमेटेर लागिरहेको टेलिग्राफले लेखेको छ। लामो समय खोज्दा पनि नभेटिएपछि उसलाई मार्न सेना परिचालन भएको प्रसंग उल्लेख गर्दै टेलिग्राफले हात्ती मारे 15 वर्षको जेल सजाय हुने नेपाली कानूनको पाटो पनि कोट्याएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दलहरूकै निर्णायक भूमिकाका पक्षमा प्रचण्ड शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्न राजनैतिक दलको निर्णायक भूमिका स्थापित गराउनु पर्नेमा जोड़ दिएका छन्। एकीकृत माओवादी केन्द्रीय कार्यालयको शुक्रबार बसेको विस्तारित बैठकमा प्रचण्डले राजनैतिक दलबीच प्याकेजमा सम्मानजनक सहमति खोज्नु पर्नेमा जोड़ दिएका हुन्। नेपाली राजनीतिमा बाह्य शक्तिको संलग्नता र प्रभाव बढ्दा उत्पन्न हुन सक्ने प्रतिगामी खतरा औल्याउँदै प्रचण्डले सम्मानजनक सहमतिका लागि आफूले पहल गरेको जानकारी पनि नेताहरूलाई गराएका थिए। राजनैतिक गतिरोधको निकास निकाल्ने विषयमा अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच देखिएको मतभेद मथ्यार पार्न बैठक बोलाइएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले स्वतन्त्र व्यक्तिका लागि असहमति शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। कानून मिचेर न्यायाधीश नियुक्ति हुँदैन रेग्मी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, न्यायाधीश नियुक्ति नहुँदा समग्र न्याय सम्पादन प्रक्रिया नै अवरुद्ध भइरहेका बेला प्रधान न्यायाधीश किरणराज रेग्मीले कानून र संविधान मिचेर न्यायाधीश नियुक्त नहुने बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले 56औं बार दिवसका अवसरमा शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन 56 वर्ष अघि आजकै दिनमा स्थापना भएको थियो। न्यायाधीश नियुक्ति प्रक्रिया यथाशक्य चाँडो निष्कर्षमा पुर्याउन आफू प्रयत्नशील रहेको बताउँदै न्यायाधीश रेग्मीले भन्नुभयो, तर न्यायाधीश नियुक्तिमा संविधान र कानूनले तोकेको योग्यतालाई अन्यथा हुँदैन र अनादर गरिँदैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वैशाखमा चुनाव नभए ठूलो संकट प्रचण्ड, संविधान सभाको सुनिश्चितता हुनुपर्छ भट्टराई, राष्ट्रपति सोमबार भारत जानुहुने, लोकतन्त्रको लडाईँ व्यवस्थित हुन सकेन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। बैंकबाट 2 करोड़ लुटियो, सीसीटीभीमा लुटेरा नदेखिएकाले घटना शंकास्पद शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, दाङको तुलसीपुर स्थित बैंक अफ काठमाडौँबाट शुक्रबार साँझ झण्डै 2 करोड़ रुपियाँ लुटिएको छ। हात हतियार सहित आएका 3 जनाले 1 करोड़ 95 लाख रुपियाँ लुटेर लगेको बैंकले जनाएको छ। सन्ध्याकालीन काउन्टरमा रकम जम्मा गर्ने बहानामा आएका लुटेराहरूले आफू सहितका कर्मचारीलाई नियन्त्रणमा लिएर लुटपाट गरेको बैंकका म्यानेजर रिद्धि कैलाश श्रेष्ठले बताउनु भएको छ। उहाँले लुटपाटपछि 1 करोड़ 95 लाख रुपियाँ बैंकको सिस्टममा नभेटिएको जानकारी दिनुभयो। तुलसीपुरको बीपी चोक स्थित 20 बजारमै साँझ 6:10 उक्त घटना भए पनि बैंकका कर्मचारीले 2 घण्टापछि मात्रै प्रहरीलाई जानकारी गराएका थिए। आफू लगायतका कर्मचारीलाई बाँधेर कोठाभित्र थुनेर राखेकाले समयमै जानकारी गराउन नसकेको म्यानेजर श्रेष्ठले बताउनु भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्ड र भट्टराईबीच दूरी बढ्दै, कार्यव्यस्तता जनाउँदै प्रधानमन्त्री बाहिरिएपछि ए माओवादी बैठक स्थगित, 9 करोड़मा आँखा लगाएपछि एमीको अर्को चर्तीकला, केयुकेएलमा कर्मचारी सरुवा आतंक शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। अध्यागमनका महानिर्देशक र निर्देशक पनि लुटमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, साउदीबाट फर्किएकी युवती लुटिएको र बलात्कारको घटनामा अध्यागमन विभागका महानिर्देशक र निर्देशक समेत छानबिनको घेरामा परेका छन्। अनुसन्धानका क्रममा विभागका महानिर्देशक सुरेश अधिकारी र लेखनाथ पोखरेलको संलग्नता देखिएको हो। युवतीलाई धम्काएर पैसा लिई छुटाउने काममा मिथिला अधिकारीको संलग्नता देखिएको छ। स्रोतका अनुसार सेटिङ पछि महानिर्देशक अधिकारीले युवतीलाई पक्राउ परेको तेस्रो दिन नै मुद्दा नचलाई धरौटीमा रिहा गर्न आदेश दिएको अनुसन्धानमा खुलेको छ। वैदेशिक रोजगारका लागि अर्काको पासपोर्टमा साउदी पुगेकी ती युवतीलाई फर्कने क्रममा अध्यागमनले पक्राउ गरेको थियो। अध्यागमनका प्रहरी र कर्मचारीद्वारा सम्पत्ति लुट्नका साथै उनीमाथि बलात्कार भएको थियो। 6 मंसिरमा फर्किएको 2 दिन थुनामा राखी धम्काएर पैसा असुली विभागका प्रहरी र कर्मचारीले उनलाई छुटाएका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा धेरै विषयमा सहमति, पार्टीमा प्रचण्डको ब्रिफिङ र अध्यक्ष र म मिले सबैतिर जित डाक्टर भट्टराई शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सारसंक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.